मन र वाणीलाई परमात्माको चरणमा लगाउँदै त्यो परमात्माको सुन्दर स्वरूपमा मनलाई पुर्याउँदै हजुर सबैजनाले मेरो म सँगसँगै प्रार्थनामा सरिक हुनुहोला। आउनुहोस्। श्री परमात्मने नमः। श्री सद्गुरु चरण कमलेभ्यो श्री गुरु चरण कमलेभ्यो बंसी विभूषित करा नवनीर दावा पीतांबरा धरुण वीर बफला धरोष्टा पूर्णेन्दु सुंदर मुखा दर्बेन्द्र नेत्रा कृष्णा परम किमपिता त्वमहं न जाने भजे प्रसीदं नवनीत चौरम गोपांगनाना चरकोल चौरम अनेक जन्मा जित पाप चौरम चौराग्रगण्यं सततं नमामि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवगिरिं चिनुतं शरण्यं वृद्धार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। पूर्णब्रह्मसमारम्भा निजानन्दादिमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैयालाल की। पंडित दीनदयाल कृपालु अक्षरांति धाम धनी श्री राज्य श्यामा जी को प्रत्यक्ष स्वरूप 92 स्वरूप श्रीमद् भागवतम सागर ब्रह्मवाणी तड़ित पीताम्बरधारी बालकृष्णलाल भगवान के 92 स्वरूप श्रीमद् भागवत महापुराण। ये श्री कृष्ण प्रणामी मंदिर गुड़ौली को
47वां वार्षिक उत्सवको यो पावन अवसरमा ब्रह्मलीन परमहंस गुरुजी श्री वृन्दावन दास गुरुजीको यो पुण्यतिथिमा स्मृति को यो पावन पुण्य अवसरमा भइरहेको यस श्रीमद् दातम सागर ब्रह्मवाणी पाठ पारायण तथा श्रीमद् भागवत भक्ति ज्ञान अनुष्ठान कार्यक्रम को आज प्रथम दिन को यो रात्रिकालीन सत्रमा हाम्रो बेचमा यहाँ उपस्थित भए श्री ब्रह्मवाणी को यहाँ पाठ गर्नुहुने श्रद्धेय गुरुवर श्री भरतमुनि महाराज जी हो त्यसै हामीलाई यहाँ आफ्ना मधुर कण्ठबाट सबै भक्तहरूको त्यो हृदयमा संगीतको माध्यमद्वारा त्यो भित्रको आहतलाई चिरकित गराई फर्काउनु हुने यस्ता राष्ट्रिय स्तरका कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो सुदन तिमल सिन्हाज्यू, त्यस्तै तबला वादन गर्नुहुने अर्जुन शर्माज्यू, त्यस्तै हाम्रो बाँसुरी वादन गर्नुहुने आदरणीय चन्द्र लामाज्यू, त्यस्तै यहाँ अक्टोप्याड वादन गरेर हामीलाई साथ दिनुहुने भाइ आशिष ढुडारीज्यू, मिडियाको माध्यमद्वारा यहाँ हामीलाई खिचिरहनुहुने भक्ति दर्शनबाट बुझ्नुहुने बहिनी हुनुहुन्छ। हाम्रो यहाँ प्रविधिमा अनलाइन टिभी प्रणामी अनलाइन टिभी हुनुहुन्छ आदरणीय श्री जीवन गजरेलज्यू, त्यस्तै यस मन्दिर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, मन्दिरमा रहनुहुने भक्तिमती माताजीहरू, पूजारी महाराजज्यू लगायत यो रात्रिकालीन सत्रमा आफ्नो जीवनलाई पावन र धन्य बनाउनको लागि यस मन्दिर प्राङ्गणमा पाल्नुहुने सम्पूर्ण भक्त सुन्दर साथीहरूको पवित्र कोमल चरण कमलमा सभक्ति कोटि कोटि प्रेम प्रणाम वन्दन अर्पण गर्दछु। स्वीकार्नुहोला प्रणाम प्रणाम, सबैले भन्नुहोला प्रणाम। कृष्ण कन्हैया लाल की। आउनुहोस् भक्त सुन्दर साथीहरू, हाम्रो मन र वाणीलाई पवित्र बनाउँदै एउटा छोटो नाम संकीर्तन परमात्माको गायन गरौँ। गोविंद गोविंद गाये, गोविंद गोविंद गाये, गोविंद गोविंद गाये, भज राधे गोपाल कृष्ण गाये, सभी भाव में गाना। गोविंद गोविंद गाये, गोविंद गोविंद
श्री कृष्णाय वयं नमः। सज्जनवृन्द, श्रीमद् भागवत महापुराण को यो रात्रिकालीन सत्र में महात्म्य कथा महात्म्य त्यसलाई महत्व भनिन्छ। कुनै पनि चीजको महत्व जान्ने भने त्यो सुन्नुको अर्थ, त्यो लगाउनुको अर्थ बेग्लै रहन्छ। त्यसकारणले गर्दा कुनै पनि चीजको महत्वलाई जान्न अति आवश्यक छ। त्यस्तै यो श्रीमद् भागवत महापुराणको महत्व महात्म्य जुन 6 अध्याय छ, यो 6 अध्याय पद्म पुराणबाट यसको व्याख्या गरिएको छ। हजुरको प्रशंसा गरिदियो भने त्यो राम्रो हो। म आफै यस्तो उस्तो भने आफै अज्ञानी हुन्छ। त्यो भन्दा मूर्ख कोही हुँदैन। श्री प्राणनाथजी भन्नुहुन्छ दिव्यवाणीमा, आफ्नो मुखले आफै बढाइ गर्छ भने त्यो भन्दा मूर्ख अरू कोही होइन। दुनियाँमा अरू मूर्ख खोज्न जानु पर्दैन, त्यही हो मूर्ख। यसकारणले श्रीमद् भागवत ग्रन्थ आफैमा महत्त्वपूर्ण ग्रन्थ छ। त्यसमा पनि पद्म पुराणले यो श्रीमद् भागवतको महात्म्यलाई वर्णन गरेको छ। अध्यायमा घरको सप्ताह थियो भने हजुरहरूलाई नियम र विधि आज सुनाउँथे म। 6 अध्यायबाट कसरी गर्ने, के गरी गर्ने, कति खर्च लाग्ने, कुन विधिले गर्ने, कसरी गर्ने, मण्डप कतातिर सजाउने, वक्ता कस्तो चाहिन्छ, श्रोता कस्तो चाहिन्छ, के खाने के नखाने आदि आदि भागवतका नियमहरू छन्। सप्ताहको विधि जसरी हामीले गर्छौँ, त यहाँ यो ज्ञान अनुष्ठान भएको कारणले गर्दाखेरि सज्जनले गीतामा ज्ञान यज्ञको बहुत ठुलो महिमा गाइएको छ। त ज्ञान यज्ञको बहुत महत्त्वपूर्ण कुरा गीतामा भनिएको छ। त्यसकारणले गर्दाखेरि यो ज्ञान यज्ञमा अरू वैदिक यज्ञहरू सबै समाहित हुने कारणले गर्दाखेरि ज्ञान यज्ञको यो महत्त्वपूर्ण, यसको महत्त्व बेग्लै छ। र यहाँ श्रीमद् भागवतमा प्रथम अध्यायमा यहाँ व्यासी महाराज भन्नुहुन्छ, सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे। परमात्माको स्वरूपको विषयमा यहाँ वर्णन गर्नु भएको छ। परमात्मा कस्तो हुनुहुन्छ अरे त भन्दा सत, चित अनि आनन्द, सच्चिदानंद स्वरूप पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। कृष्ण एव क्षरातीत सच्चिदानंद लक्षण। श्री कृष्ण कस्तो हुनुहुन्छ अरे भन्दा सच्चिदानंद लक्षणले युक्त हुनुहुन्छ। सत, चित अनि आनन्द। सत्य केलाई भनिन्छ, चित केलाई भनिन्छ अनि आनन्द केलाई भनिन्छ, ध्यान दिनु होला। सत भनेको जो त्रिकालवादी सत्य छ, भूतमा पनि सत्य छ, भविष्यमा पनि सत्य रहन्छ र वर्तमानमा पनि जो सत्य छ, जसको स्वरूपमा कुनै प्रकारको परिवर्तन छैन। त्यो ब्रह्म हिजो पनि त्यति नै सुन्दर थियो, त्यो ब्रह्म आज पनि त्यति नै सुन्दर छ र भोलि पनि त्यति नै सुन्दर रहन्छ। तिनै कालमा भूत, भविष्य, वर्तमान तिनै कालमा त्यो ब्रह्म एक रूपमा स्थित छ। आज हाम्रो स्वरूप जुन छ, यो हाम्रो स्वरूप स्थिरता छैन। हिजो हामी बच्चा थियौँ, अहिले जवान भयौँ, भोलि हामी बुढो हुन्छौँ। समय बित्दै जान्छ। यो संसारको पञ्चभौतिक लौकिक देह अनित्य छ। विभवो नैव शाश्वत भनेको छ। यो सत्य छैन, असत्य छ। यो परिवर्तनशील छ। दिनदिनै घटिरहेको छ, दिनदिनै घटिरहेको छ। तर परमात्माको स्वरूप यस्तो छ, जति हेऱ्यो त्यति त्यो परमात्माको स्वरूप नयाँ देखिन्छ, जति हेऱ्यो त्यति राम्रो देखिन्छ, यति सुन्दर देखिन्छ त्यो ब्रह्म जसको शब्दमा वर्णन छैन। त्यो ब्रह्मको स्वरूप सुन्दर सनुकूल सकोमल रूह देख नैन खोल नूर जमा। त्यो प्रकाशको पुञ्ज स्वरूपलाई यति जति हेऱ्यो त्यति हेरौँ लाग्छ, नयाँ नयाँ लाग्छ। आँखा कहिले हगाउँदैन। कुनै पनि
पनि चीजको त्यस्तो हुन्छ नि, हेर्दा हेर्दै वाक्क हुन्छ। कहिलेकाहीँ हजुरहरू घरमा मोबाइल हेर्नुहुन्छ नि, हेर्दा हेर्दै त्यो मोबाइल हेर्दा हेर्दै थाक्छ आँखा, अनि आँखाले भन्छ होइन किन हेर्न सोध्छु भन्छ। तर परमात्माको स्वरूप त्यस्तो छैन। जति हेर्यो त्यति हेरौँ हेरौँ, जति हेर्यो त्यति हेरौँ हेरौँ लाग्ने यस्तो सुन्दर दिव्य स्वरूप छ। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे मौक्तिकं करतले वेणुकरे कंकणं सर्वांगे हरिचंदनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजेति गोपाल चूड़ामणि। यस्तो स्वरूप छ परमात्माको कि अति सुन्दर दिव्य छ, सत्य स्वरूप छ, कहिल्यै परिवर्तन छैन। जीवनको तीतो सत्य हजुरहरूलाई एउटा आज म भनिदिन्छु। मान्छेलाई सबै कुरो याद हुन्छ, एउटै कुरो याद हुँदैन, त्यो के होला भन्नुहोस् त? कृष्ण कन्हैया लाल की, अलि जोडले भन्नु, प्राणनाथ प्यारे की। जीवनको सबै कुरो याद गर्छ मान्छेले, ध्यान दिनु है। जन्मेको तिथि मिति गते सबै याद हुन्छ उसलाई, अनि उसको विवाह कहिले भयो एनिभर्सरी पनि याद हुन्छ उसलाई, सबै कुरो याद हुन्छ। त्यो एउटै कुरो याद हुँदैन, त्यो के होला भन्नुहोस् त? कृष्ण कन्हैया लाल की। त्यो एउटै कुरो याद हुँदैन। म कहिले बुढो भएँ, कति कति बुढो भएँ, कति कति दाँत फुल झर्यो, कति कति कपाल फुल्यो भन्ने कुरो यो कसैलाई थाहा छ आजसम्म भन्नुहोस् त? थाहा छ? बुढी आमाहरूलाई सोध्नुहोस् यहाँनिर, कति कति कपाल फुल्यो थाहा छ? थाहा छैन। त्यसकारणले यो शरीर अनित्य छ, त्यो परमात्माको स्वरूप शाश्वत छ, जसलाई सत्य स्वरूप भनिन्छ। सत्य स्वरूप, सत्य कहिले परिवर्तन छैन, एक रूपमा स्थित छ, जहिले किशोर स्वरूपमा देखिन्छ। चिदादित्यं किशोरान्नं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। त्यो ब्रह्ममा कुनै प्रकारको विकार छैन, अलिकति पनि विकार छैन। कृष्ण कन्हैया लाल की। त्यो ब्रह्ममा अलिकति पनि विकार छैन। त्यो ब्रह्म यति सुन्दर छ, कुनै प्रकारको विकार रहित छ। जसलाई सत्य भन्यो, एकम सत विप्रा बहुधा वदन्ति, वेदले पनि भन्यो एक सत्य ब्रह्म हुनुहुन्छ भनेर। सत्य चित, चित भनेको ज्ञान, चित भनेको प्रकाश, प्रकाश युक्त नूरको स्वरूप अनुभव है। तारतम्यमा प्राणनाथजी भन्नुहुन्छ नि, नूरको स्वरूप अनुभव है। परमात्माको स्वरूप हाम्रो जस्तो पांचभौतिक शरीर छैन। त्यो परमात्माको स्वरूपमा गन्ध आउँदैन, कहिले पनि सुगन्ध हो हमेशा। हामीले एक दिन नुहाएनौँ भने हाम्रो शरीर दुर्गन्ध भएर गनाउन थाल्छ, नुहाउनु पर्छ। हाम्रो शरीर त विकारी युक्त छ, आँखाबाट जिब्रा आउँछ, कानबाट कानेबुझी आउँछ, पसिना आउँछ, यसलाई सफा गर्नुपर्छ। तर त्यो परमात्माको स्वरूपमा त केही छैन, त्यो हमेशा राम्रो छ, केही विकार छैन, निर्विकार सनातन। त्यो ब्रह्म सनातन ब्रह्म हो। अब अर्को आनन्द। आनन्द केलाई भनिन्छ? आनन्दको परिभाषा के हो? कृष्ण कन्हैया लाल की। आनन्द केलाई भन्ने? आनन्दको परिभाषा के हो? भोकाएको व्यक्तिले मिठो भोजन पायो भने के भन्छ? खाएर टन्न पेट भएपछि भन्छ मलाई आनन्द आयो भन्छ। आनन्दको परिभाषा के हो? भोजन हो। ध्यान दिएर सुन्नु होला, अति महत्त्वपूर्ण कुरो छ। तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ, काठमाडौँदेखि चितवन आउनुभयो, गाडीमा आउनुभयो, आउँदाखेरि बडा आनन्द आयो भन्नुहुन्छ, उत्रेपछि आज बडा आनन्द आयो यात्रामा। आनन्दको परिभाषा के हो? यात्रा हो। के हो आनन्द? केलाई आनन्द भन्ने? नलिरहेको मान्छे ओछ्यानमा सुत्छ, आनन्दले निन्द्रापूर्ण हुन्छ, अनि बिहान उठेर भन्छ आज आनन्द आयो भन्छ। आनन्द केलाई भन्ने? कृष्ण कन्हैया लाल की। आज हरेक मान्छेलाई त्यही आनन्द चाहिएको छ। हेर्नुहोस्, दुःख कसैलाई चाहिएको
आज सबैले आनन्दै खोजिरहेको छ विश्वले। हेर्नुहोस्, कोही दुःख माग्ने छ यो दुनियाँमा, देख्नु भएको छ कि मलाई दुःख होस् भनेर? सबैले आनन्दै चाहना गर्दछ। हामी सबै आनन्दको भोगी छौँ। कोही विषयको आनन्द खोज्छ, कोही इन्द्रियको आनन्द खोज्छ, कोही केको आनन्द खोज्छ, कोही धन सम्पत्ति भयो भने आनन्द भन्न खोज्छ, कोही व्यक्तिले छोरा सन्तान भयो भने आनन्द हुन्छ भन्छ, कोही व्यक्तिले भन्छ काठमाडौँमा घर भयो भने आनन्द हुन्छ भन्छ। आनन्दको परिभाषा के हो? हर व्यक्तिले आनन्द खोजिरहेका छन्। आज आनन्द चाहिँ केलाई भनिन्छ? कृष्ण कन्हैया की शास्त्रले भन्यो आनन्दको परिभाषा यो हो कि आत्मानुभव की व्याख्या रहित हुने आनन्द। जुन कुरो आत्माले अनुभव गर्न सक्छ तर शब्दले भन्न सकिँदैन त्यो चिज के होला? त्यो आनन्द हो। मलाई कति आनन्द आयो भन्छ तर कति आनन्द आयो त्यसको लेखाजोखा कसरी राख्ने, हिसाब किताब कसरी गर्ने? यति आनन्द आयो भने कति, 1 क्विन्टल 2 क्विन्टल कति आनन्द आयो? आनन्द त आयो भने कति आयो कति आयो? हेर्नुहोस्, कृष्ण कन्हैया की। आज खैरिनी मन्दिरमा बेलुका महात्म्य सुन्न गएको बडा आनन्द आयो भन्नु, कति आयो आनन्द? कसले भन्ने, कसरी भन्ने? केही शब्द छैन। आनन्द त आयो नि तर शब्दले भन्न सकिँदैन। त्यही आनन्दको परिभाषा पनि त्यही हो कि अनुभव गर्न सकिन्छ तर शब्दमा भन्न सकिँदैन। आत्माले अनुभव गर्छ तर त्यो शब्दमा भन्न सकिँदैन। उदाहरणको लागि सज्जनवीर, हजुर सबैको घरमा घिउ छ नि, होइन कि छैन? कृष्ण कन्हैया की। कति ज्ञानी भक्त तपाईँ हेर्नुहोस्, छ पनि छैन, छैन पनि छैन, आनन्दले भन्नुभएको छ। केही त भन्नुहोस्। कृष्ण कन्हैया की। म माग्दिनँ, मन्दिर ल्याउनु भन्दिनँ, छ भने छ भन्नुहोस् न। घिउ छ कि छैन? कृष्ण कन्हैया की। घिउ खाएको छ नि सबैले, होइन? अहिलेसम्म घिउ नखाएको कोही हुनुहुन्छ यहाँ? सबैले घिउ खाएको छ। टन्न तपाईँले घिउ खानुभयो, मजाले तताएर त्यो घिउ थालमा चुहाइए गर्ने गरी तपाईँले खानुभयो। अब तपाईँलाई कसैले सोध्यो आएर, दिदी घिउ खानुभयो? त खाएँ। अब घिउको स्वाद कस्तो छ भनिदिनुहोस् न दिदी भन्नु के भन्ने? कृष्ण कन्हैया की। घिउको स्वाद कस्तो छ भनेर सोध्यो भने के भन्ने त्यसको स्वाद? घिउको स्वाद हुन्छ? घिउ खाँदा आनन्द आएको हो नि, तर शब्दले घिउको स्वाद कस्तो भन्न सकिन्छ? सकिँदैन। चिनीसँग खानु भने गुलियो भयो भन्नु होला, सब्जीसँग खानु भने नुनिलो भन्नु होला। नुनिलो स्वाद त नुनको हो, गुलियो त स्वाद चिनीको हो, तर घिउको स्वाद चाहिँ के भन्नुहोस् त? घिउको कुनै स्वाद छ? तर आनन्द त आयो नि। त्यसै यो आनन्दको परिभाषा पनि त्यस्तै हो। जुन कुरोलाई आत्माले अनुभव गर्न सक्छ, शब्दले भन्न सक्दैन, शब्दद्वारा वर्णन गर्न सकिँदैन, त्यो नै हो आनन्द। हामी सबै आनन्दको अंश हौँ सुन्दर साथी। आनन्द आनन्द स्वरूपको हुनुहुन्छ। त्यो आनन्दको संचार, आनन्द हामीभित्र छ। त्यसकारणले मान्छे आनन्द यहाँभित्र छ, बाहिर कहीँ छैन। यहीँ छ आनन्द। कृष्ण कन्हैया की। यी भित्र छ आनन्द, बाहिर छैन। तर त्यो आनन्दलाई प्रकट गर्ने कसरी, आनन्दको अनुभूति गर्ने कसरी? त्यो आनन्द भनेको अरू केही होइन, त्यो आनन्द भनेको स्वयं श्यामा हो। आनन्द भनेको स्वयं राधा हो। जसलाई ब्रजको स्वरूपमा आनन्द भनेर श्यामा भन्यो, जो आनन्द स्वरूप सद्गुरु देवचन्द्र निज आनन्द भनिन्छ। निजको आनन्द, स्वयं आत्माको आनन्द। आत्माको आनन्दमा पुग्न त्यसैलाई निज आनन्द भनिएको छ। निजको आनन्द, निज भनेको स्वयं आत्मा, आत्माको आनन्द। यस प्रकारले परमात्माको स्वरूपको विषयमा यहाँ वर्णन गर्नुभयो। भन्नुहुन्छ सच्चिदानन्द रूपाय, सच्चिदानन्द रूपाय, सत्य चैतन्य आनन्द परमात्माको स्वरूप छ। वेदव्यासजीले भन्नुभयो परमात्माको स्वरूप त सच्चिदानन्द छ। अब परमात्माले गर्नु चाहिँ के हुन्छ? परमात्माको कार्य चाहिँ के होला? कृष्ण कन्हैया को जय जी भन्नुपर्छ है हजुरले एकदम।
प्राणनाथ प्यारे को कोई अझै जोडले आए सद्गुरु महाराज को। तो परमात्माले के गर्नुहुन्छ त भन्दा विश्वोत्पत्ति आदि हेतुवे, विश्व उत्पत्ति आदिको हेतु हुनुहुन्छ, कारण हुनुहुन्छ। स्वयं आफैले सृष्टि गर्नुहुन्छ अनि आफैमा लीन गर्नुहुन्छ। बनाउने पनि आफै हो, मेटाउने पनि आफै हो परमात्मा। निमित्त कारण पनि आफै हुनुहुन्छ, उपादान कारण पनि आफै हुनुहुन्छ परमात्मा स्वयं। त्यो ब्रह्मको स्वरूपमा परिवर्तन छैन। तर यस्ता करोडौं संख्यानाम रजसम अस्ति भनेको छ नि। जसरी बिहान सूर्यको किरण घरको भित्र पस्दाखेरि त्यो सूर्यको किरणमा अनेकौं त्रस्त ऋणहरू देखि जस्तै त्यो ब्रह्मको एक पलकमा हजारौं सृष्टि हुन्छ, हजारौं सृष्टि त्यो ब्रह्ममा लीन हुन्छ। प्राणनाथजी भन्नुहुन्छ नैने कि पाउ पलमे इशारत कैकोट ब्रह्माण्ड उपजत खबर। करोडौं ब्रह्माण्ड सृष्टि हुन्छ अनि त्यो करोडौं ब्रह्माण्ड त्यो ब्रह्ममा गएर लीन हुन्छ। विश्व उत्पत्ति आदिको हेतु भनेको कारण हुनुहुन्छ को? स्वयं ब्रह्म हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ। विश्व उत्पत्ति आदि हेतुवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। तिनी तापलाई विनाश गर्ने वाला अध्यात्म अधिदैव अधिभूत यो तिनी ताप हुन्छ। अनेक प्रकारको तापहरू छ। मान्छे आज संसारमा सुखी कोही पनि छैन, हेर्नुस् सबै दुखी छन्। कृष्ण कन्हैया लाल की। कोई तन दुखी, कोई मन दुखी, धन बिना रहत उदास, थोड़े सब दुखी सुखी श्याम का दास। आज मान्छेलाई कसैलाई गएर सोध्नु तपाईलाई आराम छ, सन्चै छ भन्दा बाबु सन्चो छैन, मलाई रोग लागेको छ, डायबिटिज छ, सुगर छ, प्रेसर छ, छोरोले हेरेन, बुहारीले किचकिच गरी के हो। सबै बाबु आफ्नो कहानी छ। कृष्ण कन्हैया लालको। धन नहुनेलाई धन छैन भन्ने दुःख छ, धन धेरै हुनेलाई कहाँ राखौं भन्ने दुःख छ, सन्तान नहुनेलाई छोराछोरी भएनन् भन्ने दुःख छ। संसारमा सुखी कोही पनि छैन। कृष्ण कन्हैया लालको। प्रसङ्ग आउँछ श्रीमद् भागवतमा सुखी को छ भन्ने विषयमा। सुखी कोही छैन यो संसारमा, सबै दुःख छ। संसारको चाहना कसको पूरा भयो र मनको इच्छा पूरा भई कुन चाहिँ पुग्यो र सपनाको जगतको भक्तिपट्टि लगाउन। यो संसारको सपनाको ब्रह्माण्ड हो, यहाँ कसैको इच्छा पूरा हुनेवाला छैन। सबै दुखी नै दुखी छन्। कृष्ण कन्हैया लालको। सुखी कोही छैन। धन बिना रहत दास, थोड़े सब दुखी सुखी श्याम का दास। सबै दुखी नै दुखी छन्। सुखी को छ त भन्दाखेरि सुखी उही छ जो परमात्माको भक्त छ, जसको पासमा परमात्माको नाम रूपी धन छ। त्यो नै सबैभन्दा दुनियाँको सुखी। कृष्ण कन्हैया लालको। पायो जीवने श्याम रतन धन पायो, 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 जीवने श्याम रतन धन पायो, पायो जीवने श्याम रतन धन पायो, पायो जीवने नाम रतन धन पायो। कृष्ण कन्हैया लालको। संसारमा सुखी यही छ जसको पासमा परमात्माको नाम रूपी धन छ। मीराले भन्नुभयो मेरो तो गिरधर गोपाल दोस्रो न कोही जिनके सिर में मोर मुकुट मेरे पति सोई मसँग परमात्माको नाम रूपी धन छ। खर्चे न खोटे चोर न लुटे दिन दिन बढत सवायो। कसैलाई दिनु पर्दैन, कसैलाई भाग्नु पर्दैन। हेर्नुस् तपाईले गरेको भक्ति, तपाईले गरेको जप तप माला पुण्य सेवा कसैलाई भाग्नु पर्दैन। कृष्ण कन्हैया लालको। आज हजुरले आएर यो मन्दिरमा गर्नु भएको दान कसैलाई भाग्नु पर्दैन। त्यो तपाईको खातामा जम्मा भयो।
जसरी तपाईले कमाएको सम्पत्ति बैंकमा लगेर ब्यालेन्स गर्नुहुन्छ त्यस्तै परमात्माको नाम रूपी धन जति तपाई भक्ति गर्नुहुन्छ भजन गर्नुहुन्छ त्यो धन तपाईको खातामा जम्मा हुन्छ। कृष्ण कन्हैयालालको इसकारणले भन्नुभयो थोरै थोरै सब दुखी सुखी श्याम का दास। कोही तन दुखी कोही मन दुखी मनबाट पनि दुखी छन् मानसिक पीडाले दुखी छन् कोही मान्छेहरू सबै दुखी नै दुखी छन् सुखी श्याम का दास। सुखी त त्यही छ जो परमात्माको दास जो परमात्माको भक्त छ जो परमात्माको नजिकमा रहन्छ त्यही व्यक्ति सुखी छ। आज उनलाई धन सम्पत्ति चाहिँदैन उनलाई सम्पत्तिको नाममा एउटा भक्ति गर्ने हातमा माला भयो भने पुग्छ सुमिरन माला भए पुग्छ त्यही माला जप्छ त्यसको सम्पत्ति नै त्यही हो। कृष्ण कन्हैयालालको तपाईले कमाउनु भएको सम्पत्ति छोरालाई छोरीलाई होइन बाँड्नु पर्छ। छोरा छोरी छैन भने ज्वाइँले पनि लान्छन् तर यो परमात्माको नाम रूपी धन तपाईले जति कमाउनु भने न छोरालाई दिनुपर्छ न छोरीलाई दिनुपर्छ न ज्वाइँलाई दिनुपर्छ न कसैलाई दिनुपर्छ। जति कमाउनु हो त्यति तपाईको बढ्दै जान्छ खातामा वृद्धि हुँदै जान्छ। सज्जनले यो परमात्माको नाम रूपी धन यस्तो हो। यहाँ वेदव्यास महाराज भन्नुहुन्छ श्रीमद् भागवतमा तापत्रय विनाशाय श्री कृष्णाय वयम् नमः। तिनै तापलाई अध्यात्म अधिदैव अद्भुत हजुरहरूलाई प्रश्नोत्तरी पनि हामी गर्छौँ है ध्यान दिनुभयो। अलि भक्तहरूको जमघट हुन थालेपछि हजुरहरूलाई हामी प्रश्नोत्तरी पनि गर्छौँ प्रश्न सोध्छौँ बेलुकाको कार्यक्रममा प्रश्नोत्तरी पनि राख्छौँ जित्नेलाई हजुरहरूलाई पुरस्कार पनि दिने यहाँबाट। कृष्ण कन्हैयालालको तापत्रय विनाशाय श्री कृष्णाय वयम् नमः। तिनै तापलाई विनाश गर्नेवाला को हुनुहुन्छ स्वयं श्री कृष्ण जी हुनुहुन्छ। यस्ता श्री कृष्णलाई वयम् भनेको हामी सबै मिलेर नमः भनेको नमन गर्दछौँ प्रणाम गर्दछौँ। कृष्ण कन्हैयालालकी वेदव्यासले भन्नुभयो हामी सबै मिलेर कृष्णको चरणमा प्रणाम गर्दछौँ नमन गर्दछौँ भनेर यहाँ वेदव्यासले भन्नुभयो। यं प्रवजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तर्वो विनेदोस् तं सर्गभूतहृदयं मुनिमानतोऽस्मि। दोस्रो श्लोकमा यहाँ भगवान सुखदेव जी को यो स्तुति गाइएको छ। यहाँनिर भन्नुहुन्छ यं प्रवजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातराजुहाव। द्वैपायन भगवान वेदव्यास जी के गर्नुहुन्छ पुत्रको शोकमा परेर 12 वर्षमा जन्मेको सुखदेव जी महाराज के गर्नुहुन्छ जन्मिने बित्तिकै जंगल तर्फ लाग्नुहुन्छ अनि पछाडी छोराको पछाडी वेदव्यासी रुँदै रुँदै हाय पुत्र एकछिन तरुको पुत्र एकछिन बसन पुत्र तिमीलाई हेर्न नै पाएको छैन हे पुत्र भन्दै त्यस्तो ज्ञानी ध्यानी पनि एउटा छोराको मोहमा परेर दौडिँदै हिँडे तर वो विनेदोस् बोट वृक्षहरूले पनि के भने अरे वेदव्यासी के हो यो अचम्म भनेथे। वृक्षहरूले पनि वेदव्यासले भन्न थाले यस्तो ज्ञानी महापुरुष भएर पनि पुत्रको लागि आए पुत्र भन्दै दौडिने को कसको छोरो को कसको पुत्र को कसको पिताले कति जन्म लाखौं लाख जन्म कतिचोटि जन्म्यो कतिचोटि मर्यो कतिचोटि बढ्यो कतिचोटि आमा भयो होला कतिचोटि पिता भयो होला हिसाब किताब छ। 84 लाख योनिमा कतिचोटि जन्म्यो कतिचोटि मर्यो कतिचोटि के भयो कुनै हिसाब किताब छैन। को कसको पुत्र हे वेदव्यासी बोट वृक्षहरूले पनि वेदव्यासलाई गाली गर्न थाले। पुत्रेति तन्मयतया तर्वो विनेदोस् तं सर्गभूतहृदयं मुनिमानतोऽस्मि। यस्ता परमहंस सुखदेव जी महाराजलाई पनि नमन छ प्रणाम छ भनेर वेदव्यासले यहाँ सुरुवातमा नमन गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ नैमिषे सुतमासिनम्। यहाँ नैमिषारण्य आदि गरेको विशाल तीर्थ छ। कुनै पनि पुराणको कुनै पनि भागवतको सुरुवात यहीँबाट हुन्छ नैमिषारण्य। त्यहाँ सुतजी महाराज बस्नु भएको छ। 88,000 ऋषिहरू छन्। बोट
ठुलो वटको वृक्षको मुनि बसिरहनु भएको छ। हजारौं सालसम्म चल्ने त्यो विशाल सत्रयज्ञमा त्यहाँ ऋषिहरू बस्नु भएको छ। त्यो बीचमा त्यहाँनिर के गर्नुहुन्छ, सौनकजी आउनुहुन्छ अनि सौनकजी भन्नुहुन्छ, यहाँ अज्ञान ध्वंस विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथा सारम मम कर्ण रसायनम। कृष्ण कन्हैयालाल को जति छ त्यतिले चाहिँ भनौँ है त जय प्राणनाथ प्यारेको। अज्ञान ध्वंस विध्वंस कोटि सूर्य समप्रभ। हजुर यस्तो ज्ञानी हुनुहुन्छ, परम ज्ञानी हुनुहुन्छ कि हे महाराज, अज्ञान ध्वंस विध्वंस, अज्ञानलाई विध्वंस गर्ने वाला हजुरको त्यस्तो ज्ञान छ। गुरुको वन्दना गर्दै हुनुहुन्छ, यहाँ भन्नुहुन्छ सूर्य कोटि समप्रभ। तपाईको ज्ञान यस्तो छ कि करोडौं करोडौं सूर्यको समान तपाई ज्ञानी हुनुहुन्छ। जस्तो एउटै सूर्यले कति प्रकाश हुन्छ त्यस्तै तपाई सूर्यको प्रकाश जस्तै हजुरको ज्ञानको विशालता त्यति छ कि हजुर यति ज्ञानी हुनुहुन्छ। हे गुरुदेव, सुताख्यायि कथा सार मम कर्ण रसायन। हे सुतजी महाराज, हाम्रो काललाई रसायन निकाल्यो, त्यो काललाई आनन्द हुने खालको त्यस्तो खालको ज्ञान सुनाउनुहोस् हामीलाई। हे गुरु महाराज भनेर यहाँ पुकार गर्नुहुन्छ। सौनकादि ऋषिहरूले शङ्का भन्नुहुन्छ, सुतजी महाराजको गुरुको वन्दना गर्नुहोस्। सुरुवातमा गुरुको महिमा जगमा अपरम्पार छ। सज्जनले गुरु कसलाई भनिन्छ, गुरु कस्तो हो, गुरुको लक्षण के हो, गुरु शिष्यको धर्म के हो, यो भागवतको माध्यमद्वारा हजुरहरूलाई शाब्दिकमा प्रश्न पारौँ। यहाँ गुरुलाई भन्नुहुन्छ कि हे प्रभु, यस्तो खालको ज्ञान हामीलाई जगाइदिनुहोस् कि भक्ति ज्ञान विरुगाप्त विवेके विरुद्धते महान। यस्तो खालको ज्ञान हामीलाई दिनुहोस् कि भक्ति र ज्ञान वैराग्य हाम्रो जीवनमा पूर्ण होस्। यो संसार यस्तो छ, यहाँ घोरो कलो प्राय जीव सुतास्तगतः। यो कलियुग त यस्तो छ कि आज मान्छेहरूको दिमाग यस्तो भयो, मान्छेको मत यस्तो भयो कि एक त अल्पायु छ, धेरै वर्ष बाँच्दैन मान्छे, मन्दभाग्यको दुता भएको छ। अल्प आयु लिएर आएको छ, त्यसमा पनि गर्न पनि साधनहरू टन्नै छन्। अनगिन्ती लाखौं शास्त्रहरू छन्, कति पढ्ने, कति सुन्ने, कति गर्ने, अनगिन्ती शास्त्रहरू छन्, कति चिजलाई मनन गर्ने। विधि बताइदिनुहोस्, यस्तो एउटा साधन बताइदिनुहोस् जुन साधनद्वारा हामीले त्यो परम परमात्मा परम पितालाई जान्न सकौँ, परम परमात्मालाई हामीले जान्न सकौँ। हाम्रो आत्मा, हाम्रो मन बुद्धि त्यो परमात्माको चरणमा लागोस्। यस्तो खालको विधि शास्त्र के छ हामीलाई बताइदिनुहोस् भनेर यहाँ भन्नुहुन्छ। के भन्नुहुन्छ, कृष्ण प्राप्ति कर्म शाश्वत साधनम तद्वदाहुना। त्यो परम ब्रह्म श्री कृष्णलाई प्राप्त गर्ने त्यो साधन के छ, त्यो साधन हामीलाई बताइदिनुहोस् भनेर भन्नुहुन्छ। चिन्तामणि लोक सुखम सुरद्रम स्वर्ग सम्पदम प्रेक्षिति गुरुपीतो वैकुण्ठे योगी दुर्लभम। के भन्नुहुन्छ भने चिन्तामणि आदिको पनि यहाँ स्वर्गमा चिन्तामणि जसको पासमा चिन्तामणि भनेको लोहालाई पनि फलामलाई पनि सुन बनाउने ताकत त्यस्तो हुन्छ। सुरद्रम स्वर्ग सम्पद भनेको त्यो दुर्लभ स्वर्गलाई पनि प्राप्त गराउन सक्ने प्रेक्षिति गुरु प्रीतो वैकुण्ठे योगी दुर्लभ। योगी आदिहरूको लागि बडा तत्त्ववेत्ताहरूको लागि पनि त्यो दुर्लभ त्यो परमात्माको धामलाई प्रदान गर्न सक्ने शक्ति गुरुमा छ। हे गुरुदेव, हामीलाई त्यो बाटो देखाइदिनुहोस् भनेको गुरुको यहाँले के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। कृष्ण कन्हैयालाल की सुतुवाच प्रीति सौनको चित्ते तेहत्यो विच विचाय च। यहाँ भन्नुहुन्छ कि हे सनकादि ऋषि हो, हजुरहरूको प्रश्न अत्यन्त गम्भीर छ, अब सुन्नुहोस् भनेर सुतजी महाराज और सनकादि ऋषिहरू 88,000 ऋषिहरूलाई के गर्नुहुन्छ, नैमी साधना गरेको तीर्थमा अब यहाँनिर सुनाउनुहुन्छ। काल व्याल मुख व्यास तास निर्णास हेतवे श्रीमद् भागवतम शास्त्रम कलोकीरेण भासितम। काल व्याल मुख व्यास तास निर्णास हेतवे। कृष्ण कन्हैयालाल को आज कालरूपी सर्पको मुखमा सबै मान्छेहरू होमिँदैछन्, सबै मर्दैछन्। हेर्नुहोस् कतिलाई लग्यो कोरोनाले, सबै गइरहेका छन्, सबै मरिरहेका छन्। कालरूपी सर्पको मुखमा गएर परिरहेका छन्। त्यो कालले गरेर बसेको छ, कतिखेर त्यो त्यसलाई झम्टेर लैजाउँ भनेर। हेर्नुहोस् हाम्रो माथि काल नाचिरहेको छ, त्यो काललाई
देखिरहेका छौँ हामीहरू। परमात्माले चिठी पठाइसक्नुभयो प्यारे सज्जनबिन। कपाल फुल्यो, दाँत झर्यो, गाला चाउरी पर्यो, अब भक्ति गर्नुहोस् है भनेर परमात्माले सङ्केत गरिराख्नु भएको छ। हेर्नुहोस्, कालरूपी सर्पको मुखमा हामीहरू होमिँदैछौँ, जाँदैछौँ। यहाँ भन्नुहुन्छ काल गाल मुख ग्रास ग्रास निर्णाशय तवे श्रीमद् भागवतम शास्त्रम करो केरेण वासितम। यस्तो एउटा साधन छ जो श्रीमद् भागवत महापुराण छ, करो केरेण वासितम। कलियुगका प्राणीहरूलाई उद्धार गर्नको लागि, कलियुगका ती जीवहरूको उद्धारको लागि यस्तो एउटा शास्त्र, यस्तो एउटा विधि चाहिँ यहाँनिर के भएको छ त भन्दाखेरि श्रीमद् भागवतमा यहाँनिर आएको छ। अब यो भागवतको महत्त्व के छ भनेर यहाँनिर सौनकादि ऋषिहरूले सुतजी महाराजलाई सोध्नुहुन्छ कि यसको महत्त्व के छ भनेपछि सुतजी महाराज भन्नुहुन्छ जन्मान्तरे भवेत् पुण्यं तथा भागवतं लभेत परीक्षिते कथामृतं शुभायं संस्थिते सुखा। कि 7 दिनमा मर्ने श्राप लागेको थियो परीक्षितलाई। त्यो 7 दिनमा मर्ने श्राप लागिसके पछाडि परीक्षितलाई बचाउनको लागि के गरे, स्वर्गका देवी देवताहरू त्यो अमृतको कलश लिएर यहाँ आए भन्न लागे सुखदेवजी महाराज यो 7 दिनमा मर्नेवाला परीक्षितलाई तपाईँ अमृत पान गराएर यसलाई अझ अमृतको प्रदान गरिदिनुहोस् अनि त्यो कथामृत हामीलाई सुनाउनुहोस्, त्यो भागवतको कथा हामीलाई दिनुहोस् भने कृष्ण कन्हैयालालको। सुखदेवजी महाराजलाई यहाँ भन्न लाग्यो। तो सुखदेवजी महाराजले ती स्वर्गका देवताहरूलाई के भन्न लाग्नुभयो, अरे ठगिया हो, अरे छलिया हो, राम्रो मनले कथा सुन्न आउँथ्यो भने तिमीहरू सबैलाई म कथा सुनाउँथे। आज तिमीहरू त व्यापार गर्न आएछौ। कहाँ कथामृत, कहाँ सुधामृत, कहाँ परमात्माको कथा, कहाँ स्वर्गको अमृत। त्यो स्वर्गको अमृत पनि त्यो भागवतको अगाडि तुच्छ छ। भक्तहरूले के भन्छन्, जहाँ परमात्माको गुणानुवाद छैन नि, जहाँ परमात्माको गान कीर्तन छैन, जुन ठाउँमा परमात्माको नाम उच्चारण हुँदैन त्यो स्वर्गै भए पनि मलाई चाहिँदैन भन्छन्। मलाई वैकुण्ठै भए पनि चाहिँदैन, मलाई परमधाम भए पनि त्यो चाहिँदैन। जहाँ परमात्माको भक्ति हुँदैन, जहाँ परमात्माको नाम उच्चारण हुँदैन, मलाई त्यो ठाउँ चाहिँदैन, मलाई त्यो ठाउँमा बस्नु चाहिँदैन। यासोजी महाराजले भन्नुभयो, स्वर्गका देवी देवतालाई सुखदेवले भन्नुहुन्छ कि हे ठगिया हो, आज तिमीहरू साँचो मनले कथा सुन्न आएको भए म तिमीहरूलाई कथामृत पान गराउँथे, तर आज तिमीहरू त सौदा गर्न आएका रहेछौ, व्यापार गर्न आएका रहेछौ। कथाको बदलामा तिमीहरू स्वर्गको अमृत लिएर आएका छौ। त्यसकारणले यो स्वर्गको अमृत भन्दा पनि महत्त्वपूर्ण यो कथा छ। त्यसकारणले म तिमीहरूलाई यो कथा पान गर्दिन, म परीक्षितलाई यो कथा दिन्छु भनेर यस प्रकारले सुतजी महाराजले भन्नुहुन्छ। क्वासुदारको कथा लौकिको क्वाच मणिमान ब्रह्मचारी विचारी एवं देवान जहासह। देवताहरूको बीचमा हाँस्दै सुखदेवजी महाराजले खेल्ने गर्नुभयो, ती देवताहरूको मजाक भयो त्यहाँनिर। तब भन्नुहुन्छ क्वासुदारको कथा लौकिक कहाँ क्वाच मणिमान, कहाँ काँचको टुक्रा, कहाँ सुन, कहाँ फलाम, कहाँ सुन। त्यो स्वर्गको अमृत त्यो काँचको टुक्रा समान छ। यो परमात्माको नाम रूपी कथाले जुन छ यो अत्यन्त दुर्लभ कुरो छ। सुरनामपि दुर्लभ। यो स्वर्गका देवता आदिलाई पनि के गर्नुहुन्छ भन्दाखेरि दुर्लभ यस्तो प्रकारको चाहिँ के त भन्दाखेरि यो कथा छ कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की। अब यस प्रकारले यो स्वर्गको अमृतको विषयमा यहाँनिर बातचित हुन्छ। अब सौनकादि ऋषिहरूले के भन्नुहुन्छ त भन्दाखेरि यहाँ प्रश्न गर्नुहुन्छ कि लौकिक झन्झटबाट मुक्त हुनको लागि सनकादिहरूको नारदजीसँग कसरी भेट भयो, कहाँ भेट भयो, कसरी भेट भयो, यो कथा कहाँबाट सुरु भयो, कसरी सुनाउनु भयो, कुन ठाउँमा सुरु भयो भन्ने प्रसङ्ग आदि छ। भक्तजनहरू आजलाई म प्रसङ्ग यही राख्छु, योभन्दा अगाडि भन्नु हुँदैन, किनभने हजुरहरूको आँखा मैले हेरिसकेँ, हजुरहरूलाई झुको झुको निन्दा आएको छ। मुस्किल